चीनसँग मात्र सीमाना जोडिएका जिल्लाहरू नेपालमा कतिवटा छन्? सही उत्तर रहेको छ 13 वटा। रातो गुराँसलाई लाली गुराँस भनिन्छ भने सेतो गुराँसलाई के भनिन्छ? सही उत्तर रहेको छ चिमाल। कहिले पनि पात नझर्ने रुख कुन हो? सही उत्तर रहेको छ खजुर। विश्वमा प्रति व्यक्ति कतिवटा रुखहरू पर्दछन्? सही उत्तर रहेको छ 442 वटा। सगरमाथालाई कसको नामबाट माउन्ट एभरेस्ट नाम दिएको हो? सही उत्तर रहेको छ जर्ज एभरेस्ट। चन्द्रमामा रहेको सबैभन्दा ठूलो पहाड कुन हो? सही जवाफ रहेको छ टाफल पिक। मौरीको महमा कुन भिटामिन पाइन्छ? सही जवाफ रहेको छ भिटामिन ए र के। हराएको सामान भेटाइदिए बापत दिइने पुरस्कारलाई के भनिन्छ? सही जवाफ रहेको छ पलाउनी। आदिकवि भानुभक्त आचार्यको टोपीलाई के भनिन्छ? सही जवाफ रहेको छ बिर्खे टोपी। 8 नम्बर खाता भनेर कुन खातालाई चिनिन्छ? सही जवाफ रहेको छ बजेट खाता। इतिहास पिता भनेर कसलाई चिनिन्छ? सही जवाफ रहेको छ हेरोडट्स। मध्यरातमा सूर्योदय हुने देश कुन हो? र सही जवाफ रहेको छ नर्वे। कुन रङ देख्दा सर्प रिसाउँछ? सही जवाफ रहेको छ निलो। कुन जीवको 5 वटा आँखा हुन्छ? सही जवाफ रहेको छ मौरी। कुन चराको अन्डा सबैभन्दा महँगो हुन्छ? सही जवाफ रहेको छ अस्ट्रिज। कुन फल खाँदा बच्चा कालो जन्मन्छ? सही जवाफ रहेको छ जमुना। कुन देशमा सेतो हात्ती पाइन्छ? सही जवाफ रहेको छ थाइल्यान्ड। गौतम बुद्धको जन्म कहिले भएको थियो? सही जवाफ रहेको छ 563 ईसापूर्व। इन्टरपोलको मुख्य कार्यालय कहाँ रहेको छ? सही जवाफ रहेको छ लियोन। मेची नदीको उद्गम स्थल कहाँ हो? र सही जवाफ रहेको छ लालीखर्क।